आमा म पढ्न जान्छु नि ल, ढिला भइसक्यो, क्लास सुरु हुन लागिसक्यो, मैले खासो सब पकाएर राखिसकेको छु, म 4 घन्टा हुन्छ ल। छिट्टै आइस है छोरी, स्कुल टाढा छ, तेरै लागि भनेर तैँले जिद्दी गरेर तँलाई स्कुल पठाएको, यताउतिको त नजास नि, समय खराब छ नि, राम्रोसँग घर आएर आउनु नि है। के गर्नु, छोरीको जिद्दीले स्कुल पठाइयो, समाजले पनि किन छोरीलाई स्कुल पठाएको भन्छन्, किन छोरालाई घरमा राखेको भन्छन्, अब छोरालाई त अब स्कुल पठाएकै छ, अब कहिले काहीँ घर बस्छ होइन, अब छोरी त पढ्छु भनेकै छ, ठुलो मान्छे बन्छु भनेको छ, अब उसको सपनालाई मैले रोक्नु त भएन नि होइन र, त्यही भएर उसको स्कुल पठाएको। तर यहाँनिर समाज त बिचमा छँदैछ, तर त सँगसँगै बाटोमा केही होला कि भन्ने त धेरै डर लाग्छ आफूलाई, एकदमै मनमा खटक खान्छ के हुन्छ होला भनेर। ओ आज त म धेरै पढ्ने हो, एकदमै राम्रोसँग ध्यान दिएर पढ्छु, यहाँ भइसक्यो, अब त जानु पर्छ 6:30 छिटो। के गर्नु ल, किन डिस्कस गर तिनीहरूले मलाई, के गरौँ म, अब चुलाएर जान्छु, म केही बोल्दिनँ आज त, म फर्किने बेला पनि तिनीहरू छ त, जहिले 3-4 बजिरहन्छ जहिले पनि। आज म मम्मीलाई भन्छु, म आमालाई भन्छु, म के गर्ने भनेर। आमा आमा हेर्नु, म जहिले पनि त्यो बाटोमा केटाहरू लसम्मै केटाहरूले विशेष क्या गर्छ जहिले पनि, के गर्ने, म उनीहरूलाई गाली गरिदिन्छु ल, मलाई त एकदम डर लाग्छ, जहिले पनि जाने बेला नै उनीहरू नै हुन्छ, आउने बेला पनि उनीहरू नै हुन्छ, एकदम डर लाग्छ। छोरी उनीहरूलाई केही पनि नभने, फेरि यताउति केही भन्यो भने फेरि केही गरिदिला गरिदिन्छन्, केही पनि नभन, चुप लगाएर स्कुल जा, चुप लगाएर घर आइजो, यताउति नहेर, बरु सह, जति भन्यो सहेर बस, के गर्नु आयो भने चुप लगाएर सहेर बस, अनि गएपछि अनि आफू घर आइजो, मुख सुख्नु नलागे, उनीहरूसँग गाली नगर तिनीहरूलाई, यस्तो मान्छेसँग मुख लाग्नु हुँदैन, गाल गर्नु हुँदैन है। अनि आमा जहिले पनि स्केस के गर्छ, कहिले के भन्छ, कहिले ओ मेरी सुन्दरी, ओ मेरी के भन्यो भने गर्छ, मलाई नराम्रो लाग्दैन, कति मान्छेहरू हाँस्छन् मलाई देखेर, जहिले पनि डिस्कस गर्दा मेरो टाउको दुख्छ, मलाई टर्चर हुन्छ, अहिले पनि मलाई डर लाग्छ, घरको थिएर जाउँ, घरको थिएर जाउँ, कहिले कतै त्यो बाटो नै नहुनु जस्तो लाग्छ, के गर्ने, मलाई पढ्नुपर्ने छ, मलाई म कसरी हिँड्नु क्या आमा, स्कुल स्कुल काहीँ पनि नजा, जानुपर्ने छ स्कुल, कि त त्यो मान्छे डर लाग्छ भने नजाने, जानु छ भने चुप लगाएर जाने, स्कुलमा गएर बस्ने, के गर्ने, अब डिस्कन्टमा जिस्काइरहन्छ नि, अब तैँले केही भनिस् भने, तैँले केही गरिस् भने, तैँले केही उनीहरूलाई पिटिस् भने, केही भनिस् भने, उनीहरूले दोहोरोमा के त गर्छ होला नि त, त्यही भएर त्यस्तो रिसिस केही पनि नलि, उर्को स्कुल जा, चुप्पलाएर चुप्पलाएर आइज, सही दोहोरो आवाज कहिले पनि नगर है, घर चुप्पलाएर फर्केर आइज, त्यो यताउति म हेर्न सक्दिनँ त्यस्तो कुराहरू। हस् आमा, आमा म स्कुल गएँ ल, आज ढिला भइसक्यो मलाई, जा छोरी राम्ररी स्कुल जा है।
आज जसरी मेरो छोरीको रेप भएको छ, आज जसरी मेरो छोरीको हत्या भएको छ, यस्तो कसै पनि नहोस् भन्न म चाहन्छु। सायद मैले अगाडि नै आफ्नो कदम चलाएको भए, सायद मैले अगाडि नै मेरो छोरीलाई केही तँलाई डर छ भने म छु है, तँलाई केही डर छ भने गएर नलाई कराइदे, गएर कसलाई भन, कसलाई के गर्न, उसले मलाई भनेन पनि मैले त्यस्तो केही पनि गर्न सक्दैन, मलाई चुप लगाएर बस भने अझ। सायद यस्तो म नभनेको भए सायद यस्तो हुँदैन थियो होला, सायद त्यही बेला उनीहरूलाई एक चटको लगाइदिएको भए सायद यस्तो हुँदैन थियो होला। मेरो पनि गल्ती छ यसमा, आफ्नो छोरीले एउटा हिम्मतवाला छोरी बनाउनुहोस्। उनीहरूमा एउटा आफ्नो कन्फिडेन्स, आफ्नो केही कमी छ भने पनि नै हजुरहरू आफ्नो सहारा पनि दिनुहोस्, हजुरहरूले एउटा वे बनाइदिनुहोस्, हजुरहरूले उसको अगाडि एउटा ढाल बनेर बस्नुहोस्। केही आयो भने हामी छौँ है, केही आयो भने तपाईँ पनि छ, तँलाई के भयो भने हामी छौँ भन्ने एउटा उनीहरूलाई विश्वास दिलाउनुहोस्। त्यो भयो भने मात्रै उनीहरूमा एउटा कन्फिडेन्स लेभल बढ्छ र यस्ता पापीहरूलाई यो सरकारले नछोडोस्। आज मेरो छोरीलाई यस्तो भएको छ, नेक्स्ट टाइम कसैको छोरी होला, नेक्स्ट टाइम कसैको छोरी होला, ह्यारेसमेन्ट गर्नु, कसो जिस्काउनु, कसैलाई के गर्नु, त्यसले मात्र केही पनि हुँदैन भनेर भन्छन् सबै मान्छेहरूले, तर होइन, जिस्काएर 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 पछि त्यसको नराम्रो पनि असर पर्छ, नराम्रो प्रदर्शन पनि लान सक्छ। त्यसै कारण गर्दाखेरि केही अगाडि केही त्यस्तो छ भने पनि हजुर बोल्नुहोस्, त्यसको एक्सन लिनुहोस् भन्न चाहन्छु म।